नमस्कार। हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा यति बेला नेपाली कांग्रेसको 14औं महाधिवेशन चलिरहेको छ। नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन, आम नेपाली नागरिक त्यसको प्रतीक्षामा छन्। नेतृत्व परिवर्तन हुने नहुने विषय महाधिवेशन प्रतिनिधिको हातमा छ, तर आम नेपाली नागरिक हुन्छ वा हुँदैन, कांग्रेसमा अब परिवर्तन आउँछ वा आउँदैन आदि इत्यादि कुराहरू मनमा राखेर पर्खेर बसेका छन्। र साथसाथै अहिलेको नेपाली कांग्रेसको नेतृत्वको सरकारको अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू पनि जोडिएका छन्। र यति बेला अबको कांग्रेस कस्तो हुनुपर्छ, अबको कांग्रेस कस्तो चाहेका छन् आम नेपाली नागरिकले, र सँगसँगै हाम्रा छिमेकी मुलुकहरूको पनि इन्ट्रेस्ट कहाँनिर हुन सक्छ लगायतका विषय प्रसङ्ग र अन्तर्राष्ट्रिय केही विषयहरू पनि हामी जोड्नेछौँ। र त्यसका लागि कुराकानी गर्न आजका हाम्रा अतिथि हुनुहुन्छ राजनीतिक विश्लेषक विपिन देव। विपिन देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद धन्यवाद सञ्जीव। अन्तर्राष्ट्रिय प्रसङ्ग भने अन्तर्राष्ट्रिय प्रसङ्गमा म रुसका राष्ट्रपति पुटिनको भारत भिजिटको प्रसङ्ग पनि जोड्नेछु, तर अहिले आम नेपाली नागरिकलाई नेपाली कांग्रेसको 14औं महाधिवेशन यसरी पर्खेर बसेका छन् कि यो नेतृत्व परिवर्तन हुन्छ कि हुँदैन, अबको कांग्रेस कस्तो हुन्छ, यावत कुराहरू चाहिँ वेटिङमा छन्। तपाईलाई यो 14औं महाधिवेशनमा केही क्युरियोसिटीहरू छ कि छैन? अहिलेको 14औं महाधिवेशनलाई कसरी हेर्नु भएको छ? यो 14औं महाधिवेशन खास गरेर नेपाली कांग्रेसको जुन छ त्यो एकदमै ऐतिहासिक छ र नेपाली कांग्रेस मात्रै हैन, प्रजातन्त्र नेपाली कांग्रेससँग प्रजातन्त्र जोडिएको छ, प्रजातन्त्रसँग हाम्रो देश जोडिएको छ र हाम्रो देशको परराष्ट्र सम्बन्ध जोडिएको छ। त्यसकारण यो महाधिवेशन धेरै अहिलेको अवस्थामा एकदमै धेरै महत्त्वपूर्ण छ। ती सन्दर्भमा तपाईलाई म एउटा कुरा, तपाईले प्रश्नमा नै धेरै जवाबहरू पनि लुकेको छ। अहिलेको महाधिवेशनमा को जित्ने को हार्ने भन्दा पनि महत्त्वपूर्ण मुद्दा के छ भने कांग्रेस आफ्नो जुन सैद्धान्तिक धरातल छ त्यसबाट विचलित भएको छ कि छैन, या कांग्रेसले भोलि नेपालको लागि कांग्रेसको मार्गचित्र के छ। महाधिवेशन भन्नाले वास्तवमा कुनै व्यक्तिको चयन गर्नु, कुनै व्यक्तिलाई चाहिँ टीका लगाउनु, कुनै व्यक्तिलाई अनुमोदन गर्नु कुरा हैन। महाधिवेशन के हो भने यो समुद्र मन्थन जस्तै विभिन्न किसिमका कार्यक्रम र विचारधारालाई समुद्र मन्थन गरेर त्यसबाट जुन अमृत निस्किन्छ, त्यो नेक्टार निस्किन्छ, त्यो नेक्टारबाट देश कल्याण गर्ने चाहिँ यो के हो भने महायज्ञ हो। त्यसकारण नेपाली कांग्रेसको महाधिवेशनमा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने कांग्रेसको जुन बेला स्थापना भएको थियो कुन सैद्धान्तिक आधार स्तम्भ थियो कांग्रेसको, त्यतिखेर कांग्रेसको सैद्धान्तिक आधार स्तम्भ के थियो भने कि गान्धी, डाक्टर राम मनोहर लोहिया, जयप्रकाश नारायण, बीपी कोइरालाई सम्पूर्ण महान व्यक्तित्वहरूको तप र तपस्याको चिन्तनको आधार स्तम्भमा कांग्रेस चाहिँ खडा भएको थियो। भन्नाले कांग्रेस दक्षिण एसियाको एउटा विशिष्ट पार्टी थियो र अन्तर्राष्ट्रिय समाजवादी आन्दोलनमा पनि बीपीको विराट व्यक्तित्वले कांग्रेसले अन्तर्राष्ट्रिय जगतमा पनि पहिचान भएको थियो। तर दुर्भाग्यवश के भयो भने 2046 सालपछि जब भूमण्डलीकरण, नवउदारवाद यी कुराहरूको हावामा कांग्रेस आफ्नो सैद्धान्तिक यात्राबाट चाहिँ के भयो भने विचलित भयो। त्यसको नतिजा चाहिँ के देशले भोग्नु पर्यो भने तपाईले चाहिँ जस्तो जति निजीकरणको नाउँमा हाम्रो उद्योग धन्दाहरू सबै चाहिँ के भयो भने ध्वस्त भए। जुन नेताहरूको चाहिँ आर्थिक अवस्था एकदम न्यून थियो ती नेताहरू पजेरो र प्राडोमा चाहिँ सेयर गर्न लागे, गगन मार्गमा उड्न लागे, बिचौलिया तन्त्र भयो र यसको प्रभाव के भयो भने अरू राजनीतिक दलहरूमा पनि पुरा समाजमा चाहिँ के भयो निराश भयो। यसको ठोस रूपमा भन्नु पर्दाखेरि अहिलेको महाधिवेशनमा सबभन्दा मूर्धन्य मुद्दा चाहिँ कांग्रेसको सैद्धान्तिक आधारहरू के हो, समाजवादसँग कांग्रेस कतिको नजिक छ, समाजवाद भन्नाले कांग्रेसको गाउँप्रतिको नीति कस्तो छ, समाजवाद भन्नाले देशलाई स्वावलम्बन बनाउने कांग्रेसको नीति के छ, कांग्रेसको आउने दिनमा परराष्ट्र नीति चाहिँ कस्तो हुनेछ, कांग्रेसले चाहिँ कांग्रेसको आर्थिक नीति चाहिँ कस्तो हुनेछ, कांग्रेसले चारित्रिक शुद्धिकरण गर्नको लागि कार्यकर्तामा नयाँ जोश र नयाँ ऊर्जा दिनको लागि कांग्रेसले के कार्यक्रम लिनेछ, र कांग्रेसको जुन ऐतिहासिक एउटा विरासत छ भन्नाले बीपी कोइराला
किशुनजी, गणेशमानजी लगायत रामनारायण मिश्रदेखि लिएर मेहननारायण दिदीदेखि लिएर रामेश्वर प्रसाद सिंहदेखि लिएर एक से एक नेताहरूको बलिदानको बारेमा नयाँ कार्यकर्ताहरूलाई त्यो राजनीतिक चेतनाको लागि इतिहाससँग सम्बन्ध विच्छेद गर्नु हुँदैन। त्यसका नयाँ महाधिवेशनको माध्यमबाट नयाँ कार्यकर्ताहरूलाई, युवा कार्यकर्ताहरूलाई, जुझारु कार्यकर्ताहरूलाई एउटा विचारको चेत जगाउनको लागि काङ्ग्रेसको गौरवशाली इतिहाससँग चाहिँ जोड्नु आवश्यकता छ। आज दुर्भाग्यवश नयाँ पुस्तामा काङ्ग्रेसको चाहिँ ठुलो एउटा गौरवशाली इतिहास र काङ्ग्रेसले गरेको त्याग र बलिदानको बारेमा कार्यकर्तामा ज्ञात सूचना छैन। त्यसको लागि आवश्यक प्रकाशन गृह, आवश्यक रिसर्च भएको छैन, जर्नल निस्केको छैन। त्यसपछि पत्र पत्रिकामा नेताहरूको लेख्ने एउटा प्रदीप दाइले एउटा विरासत बोक्नु भएको थियो, विचार प्रवाहको, त्यो पनि छैन। त्यसकारण महाधिवेशनमा अहिले तपाईँ हामी जस्तो मान्छेले को जित्ला को हार्ला भन्दा पनि सैद्धान्तिक काङ्ग्रेस कुन बाटोमा जाने, काङ्ग्रेसको लिक के हो, काङ्ग्रेस वास्तवमा भन्ने। ठिक छ, मैले विपिनजी मैले यही कुरा अलिकति मैले रोक्न चाहेँ तपाईँलाई। तपाईँले आज जुन कुराहरू गर्नुभयो कि काङ्ग्रेसको जुन मूल सिद्धान्त, मूल बाटो के हो र त्यो जान सक्छ कि सक्दैन भन्ने मूल प्रसङ्ग आयो। तर हरेक पार्टीलाई डोर्याउने त लिडरसिप नै हुन्छ। अब यस्ता लिडर चाहियो जुन तपाईँले अहिले जे कुराहरू जोड्नुभयो ती सबै कुरालाई हाँक्ने लिडर चाहियो नि त। त्यसैले अहिलेको वर्तमान नेतृत्वले यी कुराहरूलाई लिएर जान सक्छन् कि वा त्यो नेतृत्व परिवर्तन गर्नुपर्छ र काङ्ग्रेसजनहरूले जो भोटर्स छन् उनीहरूले चाहिँ कसरी अगाडि बढाउँछन्, कहाँ मत दिन्छन् भन्ने त प्रतीक्षामा छन् नि। तपाईँले भनेका कुराहरू अहिलेको वर्तमान नेतृत्वले लिड गर्न सक्छ वा परिवर्तन चाहिन्छ? अब एउटा कुरा के छ भन्दाखेरि कार्यकर्ताहरू जिल्लाबाट काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ चयन भएर एउटा जिम्मेवारी बोधका साथ चाहिँ महाधिवेशनमा प्रतिनिधिको रूपमा आउनुभएको छ। धेरै चरण पार गरेर पार्लियामेन्ट्री डेमोक्रेसीमा यो पनि एउटा एकदम राम्रो एक्सर्साइज हो। त्यसमा त काङ्ग्रेसमा डेमोक्रेटिक एक्सर्साइज भएकै हो। तर तपाईँले नेतृत्वको चाहिँ प्रश्न गर्दाखेरि अब एउटा कुरा के छ भन्दाखेरि कुनै पनि नेतृत्वको चाहिँ चयन गर्ने, त्यो मत दिने र नेतालाई चाहिँ फेरि अनुमोदन गर्ने चाहिँ त्यो नितान्त कार्यकर्ताहरूको मातहतको कुरा, कार्यकर्ताहरूको विवेकमा चाहिँ आधारित छ। तपाईँ हामी जस्तो मान्छेले एउटा विचारको चाहिँ वातावरण बनाइदिने हो। तर अहिलेको वर्तमान नेतृत्वलाई अनुमोदन गरेको खण्डमा या प्रष्ट रूपमा भन्दाखेरि शेरबहादुरजी नै अगाडि गएको खण्डमा उहाँले चाहिँ बदलिदो परिवेश, बदलिदो अवस्था, काङ्ग्रेसको भविष्यलाई चाहिँ मध्यनजर राखेर ठुला दिल दिमागका साथ अगाडि बढ्नुभयो भने मात्रै काङ्ग्रेसको भविष्य राम्रो छ। पुरानै ढाँचा र पुरानै शैली, पुरानै नीति, पुरानै कार्यक्रमदेखिको चाहिँ यदि निरन्तरता दिनुहुन्छ भने वास्तवमा काङ्ग्रेससँग, नेपाली काङ्ग्रेससँग देशको भविष्य जोडिएको छ, प्रजातन्त्रको भविष्य जोडिएको छ। म ठाउँ ठाउँमा यो मलाई चाहिँ म लेख्ने क्रममा पनि एउटा के भनेको छु भन्दाखेरि काङ्ग्रेसको सङ्गठन वास्तवमा काङ्ग्रेसका कार्यकर्ताहरूले गरेका छैनन्। काङ्ग्रेसको सङ्गठन भन्नाले जसले प्रजातन्त्रमा विश्वास गर्छ, समाजवादमा विश्वास गर्छ, खुला प्रेसमा विश्वास गर्छ, बजार व्यवस्थामा विश्वास गर्छ, वैचारिक स्वतन्त्रतामा गर्छ, विमर्शको राजनीति गर्छ, त्यस्ता चेत जनताले काङ्ग्रेसको सङ्गठन गरेको छ र त्यस्ता चेत जनताले काङ्ग्रेसलाई चाहिँ बलियो बनाएको छ। त्यसकारण काङ्ग्रेस, नेपाली काङ्ग्रेस भन्दाखेरि यहाँ जनतासँग प्रष्ट रूपमा चाहिँ जोडिएको छ। त्यस अवस्थामा चाहिँ वर्तमान नेतृत्वले नै यी सारा कुरालाई चाहिँ सम्बोधन गर्न सकेको खण्डमा काङ्ग्रेसको भविष्य राम्रो हुन्छ। नत्र अहिलेको अवस्थामा मैले व्यक्तिभन्दा पनि अहिले विचारलाई प्रशोधन गर्ने, काङ्ग्रेसले चाहिँ अङ्ग्रेजीमा भन्छ इन्ट्रोस्पेक्सन भन्नाले त्यसलाई भन्छ आत्मनिरीक्षण, अर्को शब्द हो रेट्रोस्पेक्सन भन्नाले विगतका इतिहासलाई चाहिँ विश्लेषण, अनुगमन गरेर चाहिँ इन्ट्रोस्पेक्टिभ र रेट्रोस्पेक्टिभ दुईटै भ्यूबाट चाहिँ दुईटै चस्मा लगाएर चाहिँ काङ्ग्रेसलाई अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब यहाँले त्यति भन्दै गर्दा अहिले महाधिवेशनमै पनि यो जति पनि भोटर्स प्रतिनिधि साथीहरूकै बिच या बाहिर मिडियामा र आम चिया चौतारीमा के छलफल हुन्छ भने कतिपयले भन्छन् अहिलेको नेतृत्वलाई यदि जिताए भने काङ्ग्रेसको भविष्य छैन, उहाँ टेस्टेड हो, शेरबहादुर देउवाले प्राविधिक रूपमा त जित्नु होला तर काङ्ग्रेसको भविष्य चाहिँ राम्रो चाहिँ शेरबहादुर देउवाको नेतृत्वमा हुँदैन भन्ने एउटा साउन्ड।
अर्को साउन्ड के आउँछ भने होइन, आखिरमा अहिले जुन किसिमको माहौल छ त्यो माहौल त शेरबहादुर देउवातिर देखिएको छ। अब यहाँले भने जस्तै अब सधैँ एउटै परम्परा एउटै ढराबाट त उहाँ पनि जान मिल्दैन होला, त्यति त ज्ञान उहाँलाई पनि होला। त्यसले गर्दाखेरि अनुभवी, एक्सपिरियन्स इतिश्री सबै कुरा हेर्दाखेरि चाहिँ शेरबहादुर देउवाको नेतृत्व ठिक छ त भन्ने पनि एउटा साउन्ड छ। यस्ता विचार चाहिँ किन यति बेला आएका होला भन्नुहोस् त? प्रजातन्त्र भन्नाले नै के हो भने एउटा विमर्शको राजनीति हो। कम्युनिस्टमा तपाईँ हेर्नुहुन्छ भने अब पुटिन जीवनभरिको लागि नेता भइसक्यो, सिपिङ चाइनाको त्यो पनि जीवनभरिको लागि नेता हो। तर अमेरिकामा त ट्रम्पको परिवर्तन, ट्रम्पलाई बाइडेनलाई त ल्याए मान्छेहरूले। भनेको मतलब डेमोक्रेसी चाहिँ के हो भने प्रजातन्त्रको विशेषता नै के हो भने विमर्शको राजनीति। प्रजातन्त्र भन्नाले विकल्पको राजनीति। त्यसकारण नेतृत्व वर्गमा जबसम्म कुनै पनि नेतृत्व वर्गमा जबसम्म चुनौती हुँदैन, प्रश्न चिन्ह लाग्दैन भने त्यो नेतृत्व परिमार्जित र परिष्कृत हुँदैन। म तपाईँलाई यही प्रसङ्गमा एउटा उदाहरण दिएँ। एकचोटि जवाहरलाल नेहरू भारतका प्रधानमन्त्रीले कुनै काम गरेको थियो, सबैले प्रशंसा गरे। अनि नेहरूले एउटा पेन नेम अर्को नाउँबाट आफ्नै विरुद्धमा, आफ्नै नीतिको विरुद्धमा उसले लेख लेखे र कलकत्ताबाट चाहिँ टेलिग्राफ कि हिन्दुस्तान टाइम्सको पत्रिकाबाट प्रकाशित भयो र आफ्नो नीतिको विरुद्धमा आफै अर्कै सुडो नेमबाट चाहिँ लेख लेखे। उहाँको तर्क के थियो भने जबसम्म मेरो विचारको कसैले चाहिँ चुनौती दिँदैन मेरो विचारलाई, तबसम्म मलाई सच्याउन, मलाई लिकमा ल्याउन चाहिँ गाह्रै हुन्छ। भनेको मतलब शेरबहादुर देउवाको नेतृत्वमा जति प्रश्न आयो, जति चाहिँ चुनौतीहरू थपियो, ती चाहिँ के हो भने त्यसबाट चाहिँ शेरबहादुर देउवाले आफूले सचिनुपर्छ, आफूले परिमार्जित, आफूले परिष्कृत गरेर चाहिँ नयाँ ढङ्गले बढ्नुपर्छ। जहाँसम्म एउटा यसमा चाहिँ हामी ढुक्क हुनुपर्छ, काङ्ग्रेसले लिएको नीति जुन जुन बेला चाहिँ हरेक परिवर्तनको संवाहक नेपाली काङ्ग्रेस भए तापनि काङ्ग्रेसले सरकारमा बस्दाखेरि काङ्ग्रेसले आफ्नो ओज चाहिँ घटाएकै छ। एउटा के हुन्छ भने समाजवादीहरूको भारतमा पनि देखियो, समाजवादी सिद्धान्त बोकेका पार्टीहरू विपक्षीको रूपमा त एकदमै सफल हुन्छ, तर जबसम्म राज संरचना र राज संयन्त्रको कुरा छ भने समाजवादीहरू त्यति राम्ररी चलाउन सक्दैन भन्ने एउटा सैद्धान्तिक एउटा विचार हो। नेपालको सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसले अब चाहिँ सचिनुपर्छ, अब नयाँ ऊर्जा, नयाँ नेतृत्वहरूलाई समाहित गरेर र आफ्नो दार्शनिक धरातलमा अडिग भएर नेपालका वर्तमान चुनौती र समस्याहरूलाई चिर्दै चाहिँ अगाडि नबढेको खण्डमा देशले धेरै दुर्घटना बेहोर्नुपर्छ। जस्तो अहिले काङ्ग्रेसमा युवा पुस्तालाई पनि नेतृत्व दिनुपर्छ भन्ने पनि एउटा आवाज छ नि। काङ्ग्रेसमा के अब युवा पुस्ताहरू जस्तो गगन थापा जस्ता, विश्वप्रकाश जस्ता, प्रदीप पौडेल जस्ता मान्छेहरू पनि होनार रूपमा अगाडि आइरहेका छन् होइन। गगन थापाले त महामन्त्रीको उम्मेदवार घोषणा पनि गरिसक्नुभयो। के युवा पुस्ताको नेतृत्वको आवश्यक पर्या हो? अब जस्तो कि हेर्नुहोस्, ल अफ द नेचर भन्छ, प्राकृतिक नियम के हो भन्दाखेरि यदि कुनै पनि परिवारमा नयाँ जेनेरेसन्स यदि क्यापेबल, कम्पिटेन्ट भएन भने त्यो परिवारको भविष्य छैन। पार्टी पनि त्यही परिवार जस्तै हो। त्यसकारण यो नयाँ नेतृत्वहरू चाहिँ परिपक्व भएर, योग्य भएर, बिपी त 40 को एजमा नै देशको गृहमन्त्री चलाएका थिए नि त। भनेको मतलब के भन्दाखेरि नयाँ युगलाई, नयाँ युगको जब सपना हेर्नको लागि हामी नयाँ नेतृत्वलाई चाहिँ अनुमोदन गर्नै पर्छ, नयाँ नेतृत्वलाई बढाउनै पर्छ। तर नयाँ नेतृत्वहरूले त्यो पुरानो पद चिन्हमा, पदचापमा हिँड्यो भने त्यसले हुँदैन। नयाँ नेतृत्वले एउटा नयाँ भिजनका साथ बढ्नु पर्यो। त्यस अवस्थामा चाहिँ तपाईँले नाम लिएका व्यक्तित्वहरू चाहिँ आउनु चाहिँ एउटा काङ्ग्रेसको लागि, देशको लागि राम्रै सूचक हो। नयाँ नेतृत्व जबसम्म प्रिपेयर हुँदैन भने पार्टीको भविष्य हुँदैन। तर नयाँ नेतृत्व चाहिँ पुरानो नेतृत्वको पदचिन्ह र पदचापमा होइन, आफ्नै नयाँ भिजनका साथ चाहिँ अगाडि बढ्नुपर्छ। त्यसले चाहिँ पार्टीमा चाहिँ एउटा ओज र ऊर्जा चाहिँ सम्मान। जस्तो अहिले एउटा अर्को पनि ट्रेन्ड छ नि, म कुन प्यानलको, काङ्ग्रेसभन्दा पनि प्यानल को व्यक्तिमा, को नेतामा कति क्षमता छ भन्दा पनि आफ्नो प्यानलको भयो भने आँखा चिम्लेर मत हालिदिने, आफ्नो प्यानलको भएन भने मत नहालिदिने, त्यो खालको पनि ट्रेन्ड छ। वास्तवमा अब महाधिवेशन प्रतिनिधि भनेको त धेरै खारिएर, धेरै राजनीतिक सुझबुझ भएर खारिएर आएका व्यक्तिहरू हुन्छ नि त, भोटर्सहरू। उहाँहरूले वास्तवमा अब काङ्ग्रेसलाई राम्रो बनाउने हो भने को व्यक्तिहरू राम्रा छन्, पार्टीको लागि राम्रो हुन्छ, देशको लागि राम्रो हुन्छ भनेर नै छानेको बेस कि अब आफ्नो प्यानलमा जो आयो त्यसलाई एकदम आँखा चिम्लेर चाहिँ रबट छाप लगाएर चाहिँ मत हालेको बेस? तपाईँलाई के लाग्छ?
हेर्नुहोस्, प्यानल, ग्रुपिजम, व्यक्तिवादी सोच यो सबै चाहिँ के हो भने पार्टीको लागि घातक चिज हो। प्रतिघात, आत्मघाती कुराहरू, प्रतिघात, अन्तर्घाती कुराहरू चाहिँ काङ्ग्रेसका शब्दकोशबाट चाहिँ निर्यात भएका चाहिँ हो। र काङ्ग्रेसले वास्तवमा कम्युनिस्ट भन्दा पनि आन्तरिक विग्रह र आन्तरिक विसङ्गतिकोले गर्दाखेरि काङ्ग्रेसले चाहिँ धेरै अप्ठ्यारो स्थितिमा जानु पर्यो। फुल मेजोरिटीको गभर्मेन्ट जस्तो किसिनजीको टाइममा हामी हेऱ्यौँ, काङ्ग्रेसमा सबभन्दा मेन कुरा के छ भन्दाखेरि यो ग्रुपिजम, व्यक्तिवादी चिन्तन र गुटबन्दीको हिसाबमा व्यक्तिलाई चयन गर्ने यी परम्परालाई चाहिँ जबसम्म पार्टीले चिर्न सक्दैन, यसलाई चिर्ने कुरा चाहिँ के हो भने पार्टीको सैद्धान्तिक विचार हो। जबसम्म सैद्धान्तिक रूपमा पार्टी चाहिँ प्रष्ट हुँदैन तबसम्म यी गुटबन्दीहरू भइरहेको छ। जबसम्म गुटबन्दीहरू चाहिँ हुन्छ भने एकातर्फ हामी भन्छौँ आन्तरिक प्रजातन्त्र, तर प्रजातन्त्र चाहिँ बिना सैद्धान्तिक बहस र विमर्शबाट सम्भव छैन। सैद्धान्तिक बहस र विमर्शको लागि चाहिँ कार्यकर्ता चाहिँ कुनै व्यक्तिलाई होइन, एउटा काङ्ग्रेस भन्नले एउटा संस्थाले हेर्नुपर्छ। त्यसकारण अहिले जुन हामीले बजारमा सुन्न पाइरहेको छौँ, पढ्न पाइरहेको छौँ, फलानु ग्रुप, त्यसले चाहिँ पार्टीको स्वस्थ शरीरलाई चाहिँ नकारात्मक प्रभाव पार्छ। त्यसकारण अब चाहिँ अहिलेको महाधिवेशनको, यो महाधिवेशनको प्रमुख मुद्दा चाहिँ सैद्धान्तिक बहस र विमर्शमा हुनुपर्छ। सैद्धान्तिक मार्गदर्शन जबसम्म पार्टीले पाउँदैन तबसम्म चाहिँ पार्टी चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारण यो मलाई लाग्छ जनताको चेत, कार्यकर्ताको चाहिँ कन्सियसनेस बढ्दा बढ्दै यी कुराहरू चाहिँ कालान्तरमा परिवर्तित भएर पार्टी चाहिँ नयाँ गोरेटो, नयाँ बाटोमा जान्छ भन्ने मेरो बुझाइ छ। अब यो सँगसँगै हामीले आन्तरिक कुरा गऱ्यौँ, सँगसँगै पार्टीको, अब काङ्ग्रेस जतिको पार्टी भनेपछि विदेशको सम्बन्ध, वैदेशिक सम्बन्धका कुराहरू आउँछन् र छिमेकी मुलुक लगायतका देशहरूले पनि कहीँ कतै चासो राखिरहेका हुन्छन्। त्यो सम्बन्ध र चासोलाई तपाईँले कसरी हेर्नु भएको छ? नेपाल जस्तो देशमा परराष्ट्र सम्बन्धले पनि आन्तरिक व्यवस्थापन र आन्तरिक अवस्थालाई प्रभावित गर्छ। खास गरेर नेपाली काङ्ग्रेसको परराष्ट्र नीति, बिपीले लिएका जुन नीतिहरू थिए अहिले पनि वर्तमान अवस्थामा धेरै सार्थक छ। बिपी चाहिँ छिमेकीहरूसँग इस्यु बेस्ड पोलिटिक्स भन्नेले भारत र चीनको सम्बन्ध राख्दाखेरि कुन देशसँग कति दूरी राख्ने, कुन देशसँग कति नजिक राख्ने, त्यो इस्युमा आधारित इस्यु बेस्ड फरेन पोलिसी बिपी कोइरालाको थियो। त्यसकारण अब काङ्ग्रेसले अहिलेको अवस्थामा चाहिँ इन्टरनेसनल पोलिटिक्स हेर्दाखेरि अहिले सारा वर्ल्ड पोलिटिक्स के छ भने दुर्विकृत छ। के दुर्विकृत छ भन्दाखेरि एकातर्फ इन्डो पेसिफिक, हिन्द महासागरीय क्षेत्रको गठबन्धन छ। भनेको मतलब प्रजातान्त्रिक मुलुकहरू तपाईँको अस्ट्रेलिया, जापान, भारत, अमेरिका यिनीहरूको चाहिँ क्वाडको नाममा एउटा गठबन्धन छ। त्यस्तै अर्को चाहिँ गठबन्धन चाहिँ नयाँ अक्स नाम गरेको अस्ट्रेलिया, अमेरिका र ब्रिटेनको गठबन्धन छ। यी प्रजातान्त्रिक गठबन्धन एकातर्फ छ भने अर्कोतर्फ सिल्क रोड, रेशम मार्ग, जसलाई बिआरआई प्रोजेक्ट भन्नुहुन्छ, चीनको पनि आफ्नै एउटा महत्त्वाकांक्षा लिएर चीन अगाडि बढिरहेको छ र हामी चीन र भारतको बीचमा छौँ। त्यस अवस्थामा चाहिँ परराष्ट्र नीति चाहिँ हाम्रो कस्तो हुनुपर्छ? हाम्रो परराष्ट्र नीति चाहिँ कस्तो हुनुपर्छ भने हाम्रो अर्थतन्त्रसँग जोडिएको परराष्ट्र नीति हुनुपर्छ। नेपालका जनताहरू चाहिँ कहाँ छन्? अस्ट्रेलियामा बढी छन्, अमेरिकामा छन्। जुन देशमा हाम्रा जनताहरू बढी छन् त्यो देशसँगको सम्बन्ध चाहिँ हाम्रो चाहिँ राम्रो हुनुपर्छ। कुन देशबाट चाहिँ हामी बढी पर्यटक ल्याउन सक्छौँ भनेको मतलब जस्तो अब तपाईँ कुरा गर्नुहुन्छ भने अहिले के छ भने सेन्ट्रलिटी अफ आसियान भन्नाले इन्डोनेसिया, थाइल्यान्ड, तपाईँको चाहिँ भियतनाम, यी आसियानका मुलुकहरूसँग चाहिँ हाम्रो व्यापार बढी हुन सक्छ। बे अफ बङ्गालबाट, म्यानमारको बाटो हुँदै। भनेको मतलब अबको अवस्थामा चाहिँ हामी प्रजातान्त्रिकतामा जाने कि त्यो चाहिँ त्यसको लागि हाम्रो दृष्टि के हो? पार्टीले चाहिँ त्यो विभिन्न किसिमका वैचारिक विमर्शबाट नेपालले आर्थिक विकास कसरी गर्छ, विश्व अर्थतन्त्रमा चाहिँ आफ्नो ठाउँ चाहिँ कसरी बनाउँछ, कसरी हामी पूर्वाधार निर्माण र विकास गर्छौँ, त्यो कसरी हामी बढीभन्दा बढी पर्यटन भित्राउन सक्छौँ, त्यसको चाहिँ रोड म्याप यस्तै महाधिवेशनबाट चाहिँ पार्टीले लिने गर्छ। र नेपाली काङ्ग्रेसले वर्तमान अवस्थामा बडो सुझबुझका साथ अन्तर्राष्ट्रिय जुन जियोपोलिटिकल रियालिटी छ त्यो जियोपोलिटिकल रियालिटीलाई
गन्थन र मन्थन गरेर चाहिँ त्यसबाट चाहिँ नीति लिनुपर्छ र अब चाहिँ यस्तो अवस्थाको निर्माण गर्नुपर्छ कि विदेशीहरू पार्टीको आन्तरिक व्यवस्थापनमा, नेतृत्व चयनमा, सैद्धान्तिक दिशा निर्धारण गर्नमा चलखेल नगरून् भनेर पार्टी चाहिँ आफै चाहिँ बलियो सशक्त हुनुपर्छ भन्ने मेरो बुझाइ छ। अब अलिकति मैले प्रसङ्ग जोडेँ, जस्तो रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भारत भिजिट थियो नि, त्यो भिजिटलाई तपाईँले कसरी हेर्नु भएको छ? यसको सङ्केत के हो? अहिलेको अवस्थामा पुटिनको 6 डिसेम्बरमा जुन भिजिट भएको छ त्यो पुटिनको भिजिट चाहिँ एकदमै महत्त्वपूर्ण देखिएको छ। पश्चिमी छापाखानाहरू चाहिँ यो भिजिटलाई चाहिँ धेरै चाहिँ ठुलो स्पेस दिएको देखिन्छ। यसबाट चाहिँ इन्डियन फरेन पोलिसी या रुसको फरेन पोलिसीको डिरेक्सनलाई डिटरमाइन गर्छ। कसरी डिटरमाइन गर्छ भन्दाखेरि 6 डिसेम्बरमा भएको 6 घन्टे भिजिट, 6 घन्टाको यात्रामा हुनु यसको धेरै चाहिँ कारणहरू छ। यो 6 डिसेम्बरमा चाहिँ के भएको थियो भन्दाखेरि इन्डिया र बङ्गलादेशको डिप्लोमेटिक रिलेसन भएको थियो। इन्डिया र बङ्गलादेशको डिप्लोमेटिक रिलेसनको कारण के थियो भने जुन बेला 1971मा पाकिस्तानसँग भारतले युद्ध गरेर बङ्गलादेशको जुन बेला जन्म हुने अवस्था थियो त्यतिखेर अमेरिका चाहिँ भारतको विरोधमा थियो। भनेको मतलब हिन्द महासागरमा बे अफ बङ्गालमा 7 फिटको हतियार के अरे नेभी फोर्स नै पठाइसकेको थियो अमेरिकाले, ब्रिटेनले पनि पठाइदिएको थियो, चीन पनि चाहिँ के थियो भने पाकिस्तानको समर्थनमा थियो। त्यतिखेर मिसेस इन्दिरा गान्धीले 1971मा रुससँग एउटा सन्धि गरेकी थिइन्, पिस एन्ड ट्रिटी रिलेसन रुसको, र रुसले चाहिँ के गर्यो भने अमेरिका, ब्रिटेन र चीनलाई चाहिँ सबैलाई चाहिँ एकदम चुनौती दिनको लागि चाहिँ के भने न्युक्लियर सबमरिन चाहिँ हिन्द महासागरमा ओरालिदियो। रुसको चाहिँ सोभियत रुसको चाहिँ न्युक्लियर वेपन्स आउन बित्तिकै चाहिँ अमेरिका, ब्रिटेन, चीनले विथड्र गरे। त्यसको कारण के भयो भने बङ्गलादेशको जन्म भयो। 6 डिसेम्बरमा नै पुटिन आउनु त्यो के थियो, एउटा सङ्केत थियो कि रुसको उपस्थितिले चाहिँ दक्षिण एसिया लगायत पूर्वी एसिया र खास गरेर आसियान सबैलाई चाहिँ अहिले पनि रुस चाहिँ महत्त्वपूर्ण शक्ति हो भनेर चाहिँ रुसले सङ्केत गरेको छ। अर्को कुरा यो भिजिटको महत्त्वपूर्ण कडी के हो भन्दाखेरि जेनेभामा फर्स्ट बाइडेनसँग भेट गर्यो पुटिनले, त्यसपछि सेकेन्ड मोदीसँग नै भेट गर्यो। भनेको मतलब रुसले भारतसँगको सम्बन्धलाई चाहिँ विशेष महत्त्व दिएको छ र अहिले पनि तपाईँको 20 वटा भन्दा बढी ट्रिटी चाहिँ भारतसँग गरेको छ। यसको कारण के हो भने विगत 2 वर्षदेखि चाहिँ एउटा विश्व सञ्चार माध्यममा के पढ्न लागेको थियो भने अमेरिका पूर्ण रूपले अमेरिका र भारतको सानिध्य र सामिप्यता यति बढेको छ कि अमेरिका चाहिँ रुसबाट टाढिँदैछ, रुस र चीन चाहिँ एकदमै नजिक भइरहेको छ, भारत चाहिँ धेरै टाढिएको छ। तर यो S-400 को चाहिँ सप्लाई नै रुसले सुरु गरिसकेको छ। अमेरिका केही हदसम्म चिडिएको पनि छ भारतसँग। यस अवस्थामा पुटिनले एउटा ट्रेडिसनल रिलेसन भन्छ, ट्रेडिसनल एलाइ, त्यसलाई चाहिँ रिन्यू र रिभ्यू गर्नको लागि भारतको भिजिट गरेको छ। यसबाट चाहिँ भारतले प्रष्ट रूपमा के सङ्केत दिएको छ भने क्वाडको म सदस्य भए तापनि, प्रजातान्त्रिक गठबन्धनमा भए पनि, हिन्द महासागरीय क्षेत्र इन्डो पेसिफिक क्षेत्रमा महत्त्वपूर्ण साझेदार भए तापनि रुससँगको जुन मेरो सम्बन्ध छ त्यो सम्बन्धमा मैले निरन्तरता दिने गरेको छु भने भारतले एउटा सन्देश दिएको छ। अर्को सबभन्दा महत्त्वपूर्ण यो भिजिटको चाहिँ के छ भन्दाखेरि खास गरेर चीन र भारतको बिचमा केही राम्रा पक्ष, दुईटै देशको सम्बन्ध जुन तनावपूर्ण छ त्यसलाई सन्तुलन गर्न सक्ने क्षमता कुनै नेतामा छ भने पुटिनमा छ। जसरी तराजुले तोल्नको लागि यो हात बलियो हुनुपर्छ, अनि मात्रै दुईटै, चीन पनि द मोस्ट पपुलस हाइएस्ट ठुलो इकोनोमी, भारत पनि इमर्जिङ, दुईटैलाई चाहिँ सन्तुलन, दुईटैलाई ठाउँमा राख्ने कुनै संसारको नेतामा तागत छ भने पुटिनमा छ। त्यसकारण केही जानकारहरू पुटिनको भिजिटलाई के भनेको छ भने भारत र चीनको बिचमा चाहिँ के भएको छ भन्दाखेरि तनाव चाहिँ एकदमै गलवान घाटीदेखि लिएर अब अरुणाचल प्रदेश तनाव बढिरहेको छ। त्यसकारण पुटिनको भिजिट चीन र भारतको द्वन्द्व र तनावलाई शिथिलीकरण गर्ने एउटा
कूटनीतिक चाहिँ आयाम हो कि भनेर पनि विश्लेषण गरेको छ। तर यो विश्लेषणको कुनै त्यस्तो खासै पुष्टि भएको छैन। डिप्लोमेसीमा के हुन्छ भने त्यस्तो 6 महिना 5 महिना 4 महिनामा त्यसको रिजल्ट देखिन्छ। समग्रमा भन्ने हो भन्दाखेरि पुटिनको यो भारत भिजिटले चाहिँ यसको चाहिँ धेरै आयामहरू छ। मैले केही आयामहरू चाहिँ आलोकित गर्ने चाहिँ ठिक छ विपिनजी, अब जस्तो भनौँ न, तपाईँले भन्नुभयो कि एउटा परम्परागत सम्बन्धलाई पनि रिन्यू गरेको छ। उसो भए यस्तो त होइन नि, जस्तो चीन र रुसको बिचको सम्बन्धलाई त नजिकको सम्बन्धको रूपमा हेरिन्छ, भारत र अमेरिका बिचको सम्बन्धलाई पनि नजिकको सम्बन्धमा हेरिन्छ। के रुस चीनभन्दा नजिक भारतसँग र भारत अमेरिकाभन्दा नजिक रुससँग हो त? एउटा चाहिँ कुरा के छ भन्दाखेरि इन्टरनेसनल रिलेसन्समा, अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ के छ भने हरेक रिलेसनको एउटा आफ्नै लिमिटेसन हुँदो रहेछ। तपाईँलाई म तपाईँको माध्यमबाट जानकारी गरौँ, चीन र भारतको तनाव भए पनि चीन र भारतको बिचमा $100 बिलियन भन्दा बढी व्यापार छ। भनेको मतलब चीन र भारतको बिचमा व्यापार एकदमै घनीभूत रूपमा चाहिँ बढिरहेको छ। तनाव पनि छ, आर्थिक सम्बन्ध पनि बढिरहेको छ। तर यदि रुससँग यति राम्रो सम्बन्ध भए तापनि $10 बिलियन लगभग वार्षिक व्यापार छ भारत र रुसको बिचमा। भनेको मतलब व्यापारिक रूपमा चीन अहिले पनि भारतभन्दा बढी घनिष्ठ छ। तर यहाँ चाहिँ प्रश्न तपाईँले जुन गर्नुभयो कुन देशसँग कति नजिक कुन देशसँग कति टाढा भन्दा पनि एउटा बोर्डर समस्यादेखि लिएर अन्तर्राष्ट्रिय विषयहरूमा लिएर चाहिँ चीनसँग भारतको तनाव छ, भारत टाढिएको छ चीनसँग। चीनको जहिले पनि के दृष्टिकोण हुन्छ भने भारत चाहिँ एउटा रिजनल पावर भएर बसोस्, भारत चाहिँ इन्टरनेसनल प्लेयर नहोस्। तर अहिले पुटिनको फर्स्ट एउटा प्रेस स्टेटमेन्ट तपाईँ पढ्नुहुन्छ भने उसले चाहिँ के भनेको छ भने पुटिनले भारत अब एउटा महाशक्ति भइसक्यो, यो महाशक्तिसँग सम्बन्ध बढाउन रुसले गर्व गर्छ भनेर पुटिनको अभिव्यक्ति थियो। भनाइको मतलब के हो भन्दाखेरि पुटिनले एउटा सङ्केत गरेको छ चीनलाई कि तिमी चाहिँ भारतलाई रोक्न सक्दैनौ, भारत एउटा इमर्जिङ पावर छ, यो आफ्नो ठाउँ लिन्छ। एकातर्फ रुसको रणनीति के छ भने हतियार बेच्नु, ऊर्जामा व्यापार गर्नु। अहिले चाहिँ उसको के छ भने मेरिटाइम सामुद्रिक रूपबाट तपाईको चाबहार पोर्ट चाहिँ इरानमा भारतले डेभलप गरेको छ, त्यसबाट सेन्ट्रल एसिया हुँदै चाहिँ रुससँग चाहिँ व्यापारिक सम्बन्ध, रुस चाहिँ ऊर्जा हतियार विभिन्न किसिमका व्यापारिक सम्बन्ध बढाउन रुस चाहिँ एउटा मास्टर माइन्ड मास्टर प्लान साथ भारतसँग अगाडि बढिरहेको छ भने रुसको सबभन्दा चीनसँग पनि डर छ। चीनसँग नजिक छ तर उसलाई के छ भन्दाखेरि सेन्ट्रल एसियन कन्ट्रीमा जस्तो कि तपाईँको काजाखस्तान भयो, उज्बेकिस्तान भयो, त्यसपछि यी मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि चीनको प्रभावलाई बढाउन चाहिँ रुसले भारतको व्यापार त्यहाँ बढ्न बित्तिकै चाहिँ के हुन्छ भने रुस के अरे चीन र भारत दुईटै सेन्ट्रल एसियामा कम्पिटिसन हुन्छ। त्यसबाट चाहिँ चीनलाई एकातर्फ त्यसको स्ट्र्याटेजिक पार्टनर पनि हो रुस र चीन, तर भारतको चाहिँ सक्रिय रोल भएकोमा चीनसँग सम्बन्ध सन्तुलन गर्नको लागि पनि रुसलाई सजिलो हुन्छ। त्यसकारण यो गेम चेन्जिङ इस्यु बेस्ड कुनै पनि परराष्ट्र नीति त्यहाँको राष्ट्रिय स्वार्थबाट निर्देशित हुन्छ। त्यसकारण परराष्ट्र नीतिमा कोही दीर्घकालीन शत्रु र दीर्घकालीन मित्र हुँदैन। रुस र भारतको सम्बन्ध जतिसुकै सुमधुर भए तापनि के हुन्छ भन्दाखेरि अब रुसलाई हतियार बेच्नु पर्यो भने कहिलेकाहीँ पाकिस्तानसँग पनि नजिक भइदिन्छ। यी कुराहरू चाहिँ के हो भने अन्तर्राष्ट्रिय नियम हो, अन्तर्राष्ट्रिय एउटा चाहिँ के हो भन्दाखेरि प्र्याक्टिस हो र देश समृद्ध देश बलियो हुन बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि रिलेसनसिपमा क्लोजनेस समृद्धिले चाहिँ के गर्छ भने सम्बन्ध सन्तुलनमा ऊर्जा दिन्छ, बल पुर्याउँछ। हुन्छ विपिन देवजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, हाम्रा दर्शकलाई केही कुराको बारेमा जानकारी पनि गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। नमस्ते।